नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरिसकेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा कानुनी रूपमा विभाजनको सङ्घारमा छ। दुवै पक्षले एकले अर्कोलाई कारबाही गरिसकेका छन् र अध्यक्षबाट हटाएका छन्। प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीबाट हटाएको छ र पुस 8 गते बसेको केन्द्रीय कमिटी बैठकले बहुमतको आधारमा बसेको केन्द्रीय कमिटी बैठकले प्रधानमन्त्रीलाई अध्यक्षबाट हटाएर त्यो जानकारी निर्वाचन आयोगमा दिएको छ र बहुमत सदस्य आफूतिर रहेकाले पार्टीको आधिकारिक पार्टी आफू भएको प्रचण्ड नेपाल समूहको दाबी छ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षले पनि 431 सदस्यीय केन्द्रीय समिति विस्तार गरेर त्यसलाई 1179 मा पुर्याएको छ र गत आइतबार मात्र त्यसलाई फेरि बढाएर अल्पमतमा परेको पक्षले झन्डै 1501 सदस्य केन्द्रीय कमिटी बनाएको छ। यसले गर्दा नेकपा भित्रको आधिकारिक पक्ष कुन हो भन्ने विषय टुङ्ग्याउने मुख्य जिम्मेवारी यति बेला निर्वाचन आयोगको काँधमा पुगेको छ र सरकारले मध्यावधि निर्वाचनको मिति पनि घोषणा गरिसकेको छ, वैशाख 17 र 27 गते। त्यसका लागि निर्वाचन आयोगले तयारी पनि अगाडि बढाइरहेको जनाएको छ। तर यही सन्दर्भमा प्रचण्ड नेपाल पक्षले अहिलेको अवस्थामा पार्टीको आधिकारिकता टुङ्गो नलगाइकन सर्वोच्च अदालतले फैसला नगरिकन निर्वाचन प्रक्रिया अगाडि बढाउन हुन्न भन्दै निर्वाचन आयोगलाई आग्रह गरेको छ। यस्तो अवस्थामा निर्वाचन आयोगले चुनावी प्रक्रिया रोक्न सक्छ कि सक्दैन, नेकपा भित्रको आधिकारिकता विवादको छिनोफानो कसरी गर्छ? कार्यक्रम समय सन्दर्भमा आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती। आउनुहोस् उहाँसँगको संवाद सुरु गरौँ। सर नमस्कार, स्वागत छ। नमस्कार, थ्याङ्क यू। आराम हुनुहुन्छ? सन्चै छु। अहिले त के पार्टी फुटे हन् र त्यति बेला फुटे जति बेला संविधान सभाका निर्वाचन हुँदै गर्दा थुप्रै पार्टी फुटे। संविधान सभामै लगभग 32-33 वटा दलसम्म पुगे। ती फुट्दै एक सिटे दल भन्थ्यो हामीले त्यति बेला, धेरै फुटे। ती दलहरूलाई मिलाउनु भएको तपाईँसँग धेरै अनुभव छ भनेको त्यति बेला तपाईँले निर्वाचन आयोगको नेतृत्व गर्दै गर्दा सहजै ती दलहरूलाई मिलाउनु भयो। त्यति बेला ती दलहरूलाई मिलाएको आधारमा त्यति बेलाको विवाद र अहिले यो नेकपाभित्र देखिएको विवादमा समानता भिन्नता के देख्नुहुन्छ? दलहरू फुट्ने हामी कहाँ प्रचलन छ, हामीहरूले भोगेका छौँ, अनुभव छ हामीसँग सबैसँग, तपाईँहरूसँग पनि छ, निर्वाचन आयोगसँग पनि छ, दलहरूसँग पनि छ। कुनै दल त दिनभरिमा 2 चोटि पनि फुटेका छन्। तथापि निर्वाचन आयोगले अथवा हामीहरूले जो आयोगमा छौँ हामीहरूले निर्वाचनको प्रक्रियामा दल विभाजन हुँदाखेरि चाहिँ कसरी चाहिँ त्यसको निरूपण गर्ने भन्ने विषय चाहिँ कुनै पनि मौखिक विषय चाहिँ होइन। यो चाहिँ संविधान अथवा ऐन र निर्देशिका नियमावलीमा आधारित भएर गर्नुपर्ने विषय हो। त्यसकारणले त्यो अनुसार गर्ने गरिन्छ र गर्नुपर्छ। वर्तमान निर्वाचन आयोगले पनि त्यही अनुसार गर्नै पर्ने हो। यो दल फुटेको अलि फरक किसिमले फुट्यो भन्न खोज्नुभयो तपाईँले। मैले भन्छु दल फरक किसिमले फुटेको त होइन, तर दलले चाहिँ फरक किसिमले आफूलाई चाहिँ निर्वाचन आयोग समक्ष फरक किसिमले प्रस्तुतिकरण गर्यो। सुरुमा चाहिँ उहाँहरूको प्रस्तुतिकरण दल फुटाएको नदेखाइकन आफू चाहिँ दलको आधिकारिक पक्ष भन्ने तर चाहिँ हामी फुटेर निस्केका छौँ भनेर नभन्ने त्यस्तो खालको स्पष्ट चाहिँ डिमान्ड माग चाहिँ निर्वाचन आयोगसँग राखिएन। हामी फुटेका हौँ, हामी चाहिँ विभक्त भएका छौँ, बाँडिएका छौँ र हामीसँग बहुमत छ। दलको सम्पूर्ण कुरा हामीलाई चाहिन्छ, जे जति छ जस्तै हामी भन्छौँ। कारण चाहिँ जसले फुटेर गयो त्यसले अलि बढी अब्जस लिनुपर्ने भएको हुनाले पनि अहिले यो नगरिएको हो कि भन्छन् त्यो कुराहरू भन्ने चलन छ। पार्टी फुटायो,
पार्टी फुटाएको अब्जस पाएपछि भोलि गएर मतदाताले पनि त्यसलाई पहिचान गरेर चाहिँ दण्ड सजाय गर्लान् कि भन्ने डरले त्यसो पनि फुटेर गएका पार्टीहरूले सफलता हासिल गरेको चुनावमा त्यो छैन। पुरानो इतिहास हेऱ्यो भने तपाईँले काङ्ग्रेसदेखि एमालेदेखि अरू पार्टीहरू पनि हामी हेर्न सक्छौँ त्यस्तो छ। त्यस कारणले त्यो अब्जस लिन नचाहेको होला। तथापि त्यो गरेर चाहिँ निर्वाचन आयोगले टुङ्गोमा पुग्ने सम्भावना हुँदैन, किनभने निर्वाचन आयोगले फेरि पनि दल सम्बन्धी ऐनको दफा 44मा प्रवेश गर्नुपर्ने हुन्छ। त्यहाँ प्रवेश गर्नको लागि चाहिँ दलहरूले चाहिँ विधिवत रूपमा क्लेम गर्नुपर्छ, माग गर्नुपर्छ र निर्वाचन आयोगमा निवेदन दिनुपर्छ र हामी बहुमतमा छौँ, हाम्रो दल यो दल हाम्रो हो, हामीहरूलाई चाहिँ पाउनुपर्छ भनेर त्यहाँ निवेदन दिनुपर्ने अथवा त्यो विवरणसहित दिनुपर्ने आफ्ना कमसेकम 40% केन्द्रीय समिति पदाधिकारीहरूको नामनामेसी सहित सिग्नेचर सहित निर्वाचन आयोगमा जानुपर्ने काम हो। जो त्यसरी चाहिँ नमागिएर इन्डाइरेक्टली चाहिँ त्यसो भनेर चाहिँ निर्वाचन आयोगलाई चाहिँ दुवै पक्षबाट चाहिँ जानकारी दिइएको हुनाले चाहिँ 5 गतेदेखि आजसम्म चाहिँ निर्वाचन आयोगलाई अलि कन्फ्युजन अथवा अस्चिलोमा पारेको अवस्था थियो। अब मलाई लाग्छ बादल अलि क्लियर भएको छ जस्तो लाग्छ निर्वाचन आयोगलाई। दुवै पक्ष क्लेम गरेर अथवा मागेर हामी बहुमतमा छौँ र पार्टी हाम्रो भनेर चाहिँ विभाजनको सन्दर्भलाई नै लिएर निर्वाचन आयोगमा प्रवेश गरेको भन्ने कुरा मैले हिजो मात्रै सुनेको छु। त्यो कारणले अब निर्वाचन आयोगले प्रक्रियामा अगाडि जान सक्छ। तर पनि निर्वाचन आयोगले जुन कागजातहरू मागेको छ दलहरूले अथवा अहिलेको नेकपाका दुवै पक्षले त्यो आजका मितिसम्म बुझाएका छैनन् र आज पनि त्यसको लागि ताकेता गरेको अन्तिम मिति छ। यदि उनीहरूले बुझाएनन् भने चाहिँ के हुन्छ, किनभने हाम्रो कानुनले पनि दुई दल मिलेर एक भएको दल 5 वर्ष पुगेको छ। यस्तो अवस्थामा विभाजन त्यति सहज नदेखेर हो अथवा हामीले अघि भने जस्तै त्यसो भनिँदैन किनभने विभाजन दल बनिसकेपछि भोलिपल्ट पनि विभाजन हुन सक्छ। त्यहाँ कुनै यति वर्षको यो चाहिँ परिपक्व भइसकेको उमेर पुगेको दल मात्रै विभाजन हुन्छ भन्ने छैन। कलिला दलहरू पनि विभाजन भएका छन्। तर त्यो नपुगेका कुराहरू माग्नुपर्छ निर्वाचन आयोगले, उहाँहरूले समयमै दिनुपर्दछ, जसले गर्दाखेरि यो मुद्दा टुङ्गिन सक्छ र अनि निर्वाचन हुने भए पनि नहुने भए पनि दलहरूले आफ्नो कारबाही अगाडि बढाउन पाउँछन्। त्यो दृष्टिकोणले दलहरूले चाहिँ मागिएको कुराहरू जे जति मागिएको छ निर्वाचनको यो चाहिँ दल विभाजनको व्यवस्थापनको हिसाब किताबमा र यसको खास गरेर टुङ्गो लगाउने हिसाब किताबमा निरूपण गर्नको लागि चाहिँ निर्वाचन आयोगले जे मागेको छ दलहरूले चाहिँ दिनुपर्छ अथवा दुवै पक्षले दिनुपर्छ। अहिलेको हकमा चाहिँ फुटेर गएको अथवा नफुटेर गएको विभाजन भएको जे भन्न मन लाग्छ उहाँहरूले त्यो कुराहरू उपलब्ध गराउनुपर्छ। हामीले पहिले फुटेका दल र अहिलेको दलसँग तुलना गर्दाखेरि तपाईँले एउटा त प्रक्रियाको बारेमा भन्नुभयो अलि अप्ठ्यारो भनेको। अर्को कुरा जस्तो पहिले फुटेका दलहरूको त्यति धेरै जनाधार थिएन र अहिलेका फुट्न खोजेका दल अथवा नेकपा भनौँ प्रमुख दल हो, संसदको झन्डै 2/3 बहुमत प्राप्त गरेको दल। यसमा एउटा सत्तारूढ पक्ष भयो, अर्कोसँग बहुमत छ, त्यो पनि शक्तिशाली नै मानिन्छ। त्यस कारणले पनि अहिले दुवैले हामी आधिकारिक हौँ भन्दै गर्दा अलि अप्ठ्यारो पर्न सक्ने, त्यसले निर्वाचन आयोगलाई प्रभावमा पार्न सक्ने सम्भावना कतिको रहन्छ? आधिकारिक हौँ भन्नको लागि प्रमाण चाहिन्छ। प्रमाण भनेको निर्वाचन आयोगसँग अरू केही पनि प्रमाण हुँदैन। के हुन्छ भने निर्वाचन आयोगसँग सम्बन्धित दलको दस्तावेज हुन्छ, हाम्रो दर्ता किताब छ, करिब चाहिँ 2 जनाले उठाउनु पर्ने खालको। एकचोटि त हामीसँग 130वटा दल पनि त्यहाँ दर्ता भएका छन् नि। अहिले 182सम्म दल पुगेका थिए। त्यसमा चाहिँ हामीसँग एउटा ठुलो दर्ता किताब छ निर्वाचन आयोगमा। त्यो दर्ता किताबमा सबै दलका केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरूको नाम लेखिएको छ। त्यो चिन्ह नै हो, जन्म चिन्ह। त्यसमा अद्यावधिक गरिएको नामावली र त्यो सम्बन्धित दलको केन्द्रीय सदस्यहरूको र पदाधिकारीहरूको नामावलीका आधारमा चाहिँ मैले दल पाउने हो अथवा दल पाउने अथवा नपाउने हुन्छ। त्यहाँ निर्वाचन आयोगमा त्यो दस्तावेजमा त्यहाँ त्यो दलको विधान पनि हुन्छ, नियमावली पनि हुन्छ, यसले के काम गर्छ कसरी काम गर्छ भन्ने सबै कुरा हुन्छ। त्यस कारणले त्यो हेरेरै त्यसकै आधारमा निर्वाचनले निर्कुल गर्ने हो। मलाई लाग्दैन कि निर्वाचन आयोगलाई चाहिँ योमा अस्टिलो पर्छ भनेर। र दुवै पक्ष झन्डै बराबरीमा छन् अथवा कम्पिटिसनमा छन् र ठुलो दल हो ठुलो दल भएरै
टुक्रिएको होला, विचार नमिलेर टुक्रिएको होला, अथवा जे विधि नमिलेर टुक्रिएको होला। सिद्धान्तको कुरा त मैले यहाँ गर्न चाहन्न। जेसुकै भए पनि निर्वाचन आयोगले गर्ने हो, टाउकै गर्ने हो, व्यक्ति नै उपस्थित हुनुपर्छ। निर्वाचन आयोगमा चाहिँ मेरो यति छ उति छ भन्ने कुराले हुँदैन। विधान अनुसार हस्ताक्षर पठाएर पनि हुँदैन, हस्ताक्षर त्यहीँ गराइन्छ। निर्वाचन यो प्रक्रिया धेरै वर्षदेखि विकसित हुँदै आएको प्रक्रिया हो। हाम्रो पालामा 64 देखि भनौँ 70 सम्म हामीहरूले यस्तो भोग्यौँ यो पार्टी दर्ता, पार्टी विभाजन, एउटा व्यवस्थापन गर्ने गाह्रो अवस्था थियो। ती सबै कामहरू हामी गर्दै आउँदाखेरि चाहिँ हामीसँग ऐन पनि थिएन, उपयुक्त ऐन पनि थिएन, दल सम्बन्धी ऐनै थिएन। निर्वाचन आयोग ऐनमा भएको व्यवस्थाका आधारमा हामीहरूले व्यवस्थापन गर्थ्यौँ दलहरूलाई। त्यसरी गर्दै आएको त्यो अनुभवका आधारमा तयार भएको अहिलेको ऐन हो, अहिलेको दल सम्बन्धी ऐन चाहिँ त्यसैको आधारमा तयार भएको ऐन हो र हामीसँगको अनुभव बटुलेर बनाइएको हुनाले चाहिँ त्यसैको आधारमा चाहिँ सम्पूर्ण कामको निर्क्युल हुन्छ, निरूपण हुन्छ र यो दलको विभाजनको टुङ्गो लाग्छ। भनेको अब जो दलसँग 40% केन्द्रीय सदस्यको हस्ताक्षर अथवा हस्ताक्षर मात्र नभएर निर्वाचन आयोगमा जसरी टाउको गर्ने कुरा गर्नुभयो, त्यो भयो भने त्यसले अर्को पार्टी दर्ताका लागि औपचारिकता पाउने भयो भने आधिकारिकता पाउने भयो? त्यसो पनि होइन। पहिला त नियममा भएको अथवा निर्वाचनमा कानुनमा भएको 40% आफूसँग छ भनेर दल हाम्रो हो, दल हामीलाई चाहियो भनेर माग्ने कुराहरू चाहिँ त्यो 40% चाहियो भन्ने नियम ऐनमा चाहिँ व्यवस्था छ र त्यो अनुसार 40% नाम सहित चाहिँ निर्वाचन आयोगमा उहाँहरूले निवेदन दिइसकेपछि र क्लेम गरेपछि दलको, त्यसपछि निर्वाचन आयोगले दुवै पक्षलाई, अर्को पक्षलाई सोधेर पठाउने, जानकारी दिएर पठाउने र अर्को पक्षलाई बोलाउने, अर्को पक्षले पनि त्यही क्लेम गर्न सक्ने हुनाले अनि त्यो उहाँहरूलाई चाहिँ निर्वाचन आयोगमा उपस्थित गराइन्छ दुवै पक्षलाई र अनि त्यहाँ एक किसिमको कानुनी प्रक्रिया सुरु हुन्छ, बेन्च नै बस्छ। अनि त्यहाँ दुवै पक्षले आफ्ना कुराहरू राख्छन्, आफ्ना वकिलहरू पनि त्यहाँ प्रयोग गर्न सक्छन्। त्यहाँ इजलास नै बस्छ। इजलास बसेर चाहिँ त्यहाँ विचार हुन्छ, निर्णय हुन्छ। प्रमुख निर्वाचन आयोगको अध्यक्षतामा इजलास बस्छ र अनि त्यसको टुङ्गो लगाउने प्रक्रिया हुन्छ। त्योभन्दा पहिला निर्वाचन आयोगले के पनि गर्न सक्छ भने तपाईँहरू विभाजन भएको हुनुभन्दा चाहिँ एकीकरण भएको राम्रो हो, त्यस कारणले तपाईँहरू यो विवादलाई चाहिँ मिल्नेसम्म कोसिस गर्नुहोस् भनेर त्यो मिल्नको लागि पनि निर्वाचन आयोगले प्रयत्न गर्न सक्छ र त्यो सम्भावना पनि हुन्छ, कहिलेकाहीँ मिल्ने पनि सम्भावना देखिन्छ। दलहरूको लागि त सबैभन्दा ठुलो कुरा भनेको त पार्टीको नाम भयो, चुनाव चिन्ह भयो, झन्डा भयो, यी मुख्य 3 कुरा हुन्। त्यसको लागि त्यो पाउनको लागि चाहिँ के आधारहरू पेश गर्नुपर्छ? त्यो पाउनको लागि चाहिँ खास गरेर अरू आधार भन्दा पनि बहुमत सदस्य, केन्द्रीय सदस्यको पदाधिकारी र सदस्यहरूको बहुमत सदस्य उपस्थितै भएर चाहिँ निर्वाचन आयोगको अगाडि उपस्थित भएर सिग्नेचर गर्नुपर्ने हुन्छ, सही गर्नुपर्ने हुन्छ, प्रमाणसहित आउनुपर्ने हुन्छ, नागरिकतासहित लिएर आउनुपर्ने हुन्छ, परिचय पत्रसहित आउनुपर्ने हुन्छ। त्यसरी चाहिँ आएको बहुमत सदस्य जतापट्टि छ त्यतैपट्टि चाहिँ दलको आधिकारिकता जान्छ र त्यसैले नै पाउने हो। तर अब त्यसो हो भने त हुन त हामीले यहाँबाट त्यो निर्कल गर्ने विषय होइन होला। झट्ट हेर्दाखेरि त अहिलेको प्रचण्ड नेपाल पक्षसँग त्यसको बहुमत छ भन्ने देखिन्छ र उनीहरूको दाबी पनि त्यही छ। जस्तो 434 केन्द्रीय सदस्यमध्ये 295 त प्रचण्ड नेपालले हामीहरूसँग छ भनेर भनेको छन्। तर त्यसपछि 434 नम्बर कताबाट आयो? मलाई त मैले सुनेअनुसार 441 नम्बर सुरुमा निर्वाचन आयोगमा दर्ता भएको भन्ने बुझ्छु मैले। निर्वाचन आयोगसँग भएको दस्तावेजमा चाहिँ 441 नम्बर भन्ने सुनेको छु र त्यसमध्ये अब कसको कति छ, कतापट्टि छ भन्ने कुरा नि व्यक्तिगत अथवा समूहले क्लेम गरेर, समूहले भनेर मात्र नभएर त्यहाँ व्यक्तिले टाउकै गर्ने कुरा भएको हुनाले सिग्नेचर भएकोलाई पनि निर्वाचन आयोगले विश्वास गर्न मिल्दैन। सिग्नेचरको आधारमा मात्रै त्यो व्यक्ति त्यहाँ उपस्थित भएर पुनः सिग्नेचर गर्नुपर्ने हुन्छ। त्यसकारणले त्यो प्रक्रिया चाहिँ मैले अगाडि नै भने दल सम्बन्धी ऐनको दफा 44 को प्रक्रियाबाट प्रवेश गरिसकेपछि
निर्वाचन आयोगले त्यो प्रक्रियामा अगाडि बढ्दै 47 सम्म पुग्दाखेरि चाहिँ बल्ल दललाई चाहिँ विभाजन हुने भएदेखि विभाजनको टुङ्गोमा पुर्याएर अनि तपाईँले अघि भन्नुभएका निर्वाचन के अरे दलको नाम, चुनाव चिन्ह, झन्डा आदि गरिएका विषय सम्बन्धित जसको बहुमत प्रष्टसँग प्राप्त हुन्छ अथवा केन्द्रीय समितिका सम्पूर्ण सदस्यहरू, त्यो केन्द्रीय समिति हेर्ने भनेको विभाजन पूर्वको केन्द्रीय समिति हेर्ने हो। विभाजन भनेको मन विभाजन धेरै पहिला हुन सक्छ। वर्षौँदेखि मन विभाजन भएको थियो अनि विभाजन कति बेला भयो भनेर चाहिँ सार्वजनिक रूपमा जानकारी हुनुपर्ने अवस्था हुन्छ। विभाजन त्यति बेला हो भनेर कुन बेला हो भनेर चाहिँ निर्वाचन आयोगले टुङ्गो लगाउनु पर्ने भयो। विभाजन कहिले हो? विभाजन निवेदन दिएको दिन विभाजन हो कि विभाजन यो अलि कम्प्लिकेटेड छ, कारबाही गरेर निष्कासन गरेको विभाजन हो कि त्यही दिन जुन दिन एउटा ठुलो दलको केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरू विभाजित भएर दुईतिर केन्द्रीय कमिटीको बैठक बसिरहेको दिन जुन हो त्यही दिन विभाजनको प्रस्थान बिन्दु हो। त्यो कुरा चाहिँ निर्वाचन आयोगले निर्क्युल अवश्य पनि गर्नुपर्छ र दलहरूले पनि त्यसको लागि चाहिँ कहिलेदेखि उहाँ विभाजन हुनुभएको हो र कहिलेदेखि टुक्रिएर चाहिँ उहाँहरू चाहिँ बस्नु भएको छ र मेरो तर्फ यति छ भनेपछि त अर्को तर्फ पनि होला नि त, किनभने सबै पार्टी त्यही एकैतिर छ भने त त्यो विभाजनको प्रश्न आएन। त्यसकारणले त्यो प्रस्थान बिन्दु विभाजनको बिन्दु पत्ता लगाएर त्यसका आधारमा अनि आफूसँग भएको दस्तावेज चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला दर्ता भएको थप भएको सदस्यहरू विधिवत थप भएका छन् भने त्यसलाई अवश्य पनि निर्वाचन आयोगको किताबमा चाहिँ हुनुपर्छ। जस्तो अब अहिले ओली पक्ष भनौँ 441 केन्द्रीय सदस्य मध्ये 7 गते अथवा 8 गते प्रचण्ड नेपालले भेला गरे र त्यसपछि ओली पक्षले बैठक बोलायो र केन्द्रीय कमिटी बैठकबाट 441बाट बढाएर 1179 बनायो। त्यसलाई पछि गत आइतबार मात्र बढाएर 1501 पुर्याएको छ भनेपछि त्यो बैठकमा अर्को पक्ष उपस्थित छैन र अर्को पक्षले त्योभन्दा पहिले बैठक गरेर पार्टीबाट निष्कासन गरिसकेको छ भनेपछि त निर्वाचन आयोगले पनि त्यही हेर्छ होला कि केन्द्रीय कमिटी बैठक भनेको निष्कासन गर्नुभन्दा पहिलेकै केन्द्रीय कमिटी हो भनेपछि त आयोगलाई टुङ्ग्याउन त्यति धेरै जटिलता त देखिएन हामीले जसरी हेरिरहेछौँ। आयोगलाई असिलो पर्ने किसिमले चाहिँ उहाँहरू प्रष्टसँग गइदिनु भएन, आयोगले बाटो खोज्नुपर्ने अवस्था आयो। त्यसकारण आयोगले बारम्बार लेख्यो दुवै पक्षलाई र लेखिसकेपछि उहाँहरू आयोगमा नजानु भएको पनि होइन, पहिलो दिनदेखि जान थाल्नु भएको छ, देखिन्छ बुझिन्छ, तपाईँहरूले भनिरहनु भएको छ, हामीले सुनिरहेछौँ। तर पनि उहाँहरूले जसरी जानु पर्थ्यो पार्टी फुटाए अघि नै कुरा गरिहाल्यौँ, पार्टी फुटेर हामी चाहिँ बहुमत यतातिर छौँ भनेर भन्ने इच्छा उहाँले नराखेको कारणले र अनि माग चाहिँ प्रष्ट नभएको कारणले चाहिँ यो काम सुरु हुन गाह्रो भएको हो। अब मलाई लाग्छ अब चाहिँ निर्वाचन आयोगले विधिवत रूपमा जति समय लाग्ने हो त्यो ऐनमा व्यवस्था भएको समय र प्र्याक्टिकली चाहिने समय कति हो त्यति अनुसार चाहिँ निर्वाचन आयोगले चाहिँ यसको टुङ्गो लगाउन सक्छ। अब तपाईँले यस सन्दर्भमा एउटा कुरा के पनि गर्नुभयो भने कारबाहीको कुरा गर्नुभयो। दलहरूले कुनै पनि सदस्यलाई कारबाही गर्दा कारबाहीको औचित्य पुष्टि गर्नुपर्छ र उसलाई चाहिँ मौका पनि दिनुपर्छ, सुनवाई हुनुपर्छ। के कारणले मलाई कारबाही गरियो, कसैले यतापट्टिकोले उतापट्टिकोलाई निष्कासन गर्ने, उतापट्टिकोले यतापट्टिकोलाई निष्कासन गर्ने, त्यो निष्कासन गर्ने पनि प्रक्रिया छ। निष्कासन गर्दाखेरि चाहिँ राइट छ, एउटा अधिकार हो, त्यो प्रत्येक व्यक्तिको अधिकार हो कि उसलाई किन निकाल्यो उसलाई थाहा हुनु पर्यो अनि उसले चाहिँ आफ्नो त्यसमा आफ्नो भनाइ राख्नु पाउने मौका हुनु पर्यो। त्यो चाहिँ भएको चाहिँ देखिँदैन। त्यसकारणले उहाँहरूले भन्दै निकाल्दै गर्दा दुवै पक्षले निकालेको दुवै पक्षले फेरेको देखिन्छ। त्यसो गर्नु भन्दा पहिला प्रत्येक सदस्यलाई जो निष्कासन अथवा कारबाही गरिन्छ अनुशासनको कारबाहीको प्रक्रियामा उनीहरूलाई जानकारी दिएर उनीहरूलाई मौका दिनुपर्छ। सफाईको मौका नदिकन चाहिँ ऐनले व्यवस्थाले चाहिँ त्यो निकालेको मान्दैन। त्यो चाहिँ अवश्य पनि जस्तो त्यसलाई अझ यसरी बुझौँ, जस्तो पुस 5 गते संसद विघटन भयो, 7 गते प्रचण्ड पक्षहरूको केन्द्रीय कमिटी बहुमत सदस्यको बैठक बस्यो र त्यसै दिन चाहिँ निष्कासन गरेको जानकारी निर्वाचन आयोगलाई गराएको छ र अर्को पक्षले 8 गते मात्र बैठक बसेको छ भनेपछि त्यहाँ चाहिँ अब एउटा पक्षले अथवा बहुमत पक्षले अहिलेका
प्रधानमन्त्रीलाई कारबाही गर्दाखेरि त्यो सच्चिने अथवा स्पष्टीकरण दिने मौका नदिएका कारण चाहिँ त्यसलाई हामीले अप्ठ्यारो परिस्थिति अथवा त्यसलाई चाहिँ मौका दिनुपर्छ भन्ने नै हो। अब त्यसलाई चाहिँ अब त्यसो हुनाले चाहिँ यो फुटेको मिलिँदैन, उहाँलाई निष्कासन गरेको मानिँदैन भन्ने प्रश्नमा चाहिँ अब प्रश्न तपाईँले यदि गर्न खोज्नु भएको हो भने मलाई लाग्छ अब त्योभन्दा पार्टी अहिले धेरै पर आइसकेका छ। विभाजनको चाहिँ अलि ठाडो विभाजन र अलि कडा चाहिँ रेखा खिचिएको छ, सहज रेखा खिचिएको छ, देखिँदैन। हामीले यहाँ सुन्दाखेरि बुझ्दाखेरि चाहिँ एक आपसमा उहाँहरूको जुन शब्दावली प्रयोग भएको छ एक आपसको भनाइको लागि, त्यो शब्दावली त्यति मिठो शब्दावली छैन र उहाँहरू धेरै गहिरिएर विभाजित भएको जस्तो देखिन्छ। यस्तो अवस्थामा निर्वाचन आयोगले त्यो विधि नपुगेको हुनाले चाहिँ उहाँ अझै पनि यतै हुनुहुन्छ भनेर भएन, म चाहिँ यता छैन, मैले त मेरो आफ्नै तर्फ छु, म यतै सही गर्छु भनिसकेपछि निर्वाचन आयोगले उहाँलाई चाहिँ त्यो ननिस्किएको अथवा निस्किएको जेसुकै भए पनि केन्द्रीय सदस्य त हो नि। केन्द्रीय सदस्य एक पक्ष त त्यो पार्टीको केन्द्रीय सदस्यको एउटा पक्षको त व्यक्ति रहिरहेकै छ। त्यस कारणले त्यो व्यक्तिले चाहिँ क्लेम गर्न सक्छ कि मेरो पक्षमा यति छ भनेर। त्यस कारणले त्यसले त्यति विवाद निरूपणको प्रक्रियामा गाह्रो पार्छ जस्तो मलाई लाग्दैन। जस्तो अहिले नेकपाको विधान हेर्दाखेरि केन्द्रीय कमिटीको 10% केन्द्रीय समितिले विस्तार गर्न सक्छ र त्यसको लागि पनि छुट्टै विधि र प्रक्रियाहरू छन्। अब अहिले ओली पक्षले अध्यक्ष मै हो, महासचिव मैसँग हुनुहुन्छ, माइनोट हामीसँग छ भन्दै गर्दा हामीले देख्ने बहुमत त त्यहाँ देखिँदैन। त्यो हामीले अब 441कै बहुमत मान्ने हो भने त त्यो अहिले ओली पक्षसँग छैन। उहाँहरूले बढाएर 1501 बनाउँदै गर्दा निर्वाचन आयोगले त्यो 1501 हेर्छ कि 441 हेर्छ? निर्वाचन आयोगले, मैले अगाडि पनि भने, निर्वाचन आयोगले हेर्ने भनेको आफ्नो किताबमा, दर्ता किताबमा, दल दर्ता सम्बन्धी किताबमा त्यो दलको नेकपाको केन्द्रीय समिति र पदाधिकारीहरूको 441 पहिला थियो, त्यो थप भएको छ कि छैन, अहिले उहाँले कहिले थप्नु भएको छ कि छैन, त्यसलाई थप्ने उहाँलाई अधिकार प्राप्त भएको छ कि छैन, त्यो किसिमको चाहिँ विवाद सुरु भएको बिन्दुदेखि पछाडि थपिएका गरिएका कुराहरूलाई चाहिँ निर्वाचन आयोगले एक्नोलेज गर्दैन। त्यो दल एक्नोलेज गर्छ, त्यो दलको केन्द्रीय समितिलाई एक्नोलेज गर्छ, त्यसलाई जान्दछ, चिन्दछ, बुझ्दछ। त्यसभन्दा पछाडि गरिएका निष्कासन र अन्य केही कुरालाई पनि उसले चाहिँ विचार गर्दैन। तर त्यो दलका दुईटा समूहमा को कति छन् त्यो चाहिँ उसले गणना गर्छ र अनि सकेसम्म मिलाउन कोसिस गर्छ। नमिलेको क्रममा त्यो दल सम्बन्धी ऐनको दफा 44का उपदफाहरूलाई प्रयोग गर्दै निर्क्योल गर्छ। बढीमा 45 दिनसम्म पनि लाग्न सक्छ। अझै उहाँहरूले अल्मल्याएको भए त अलि चाँडै सम्भव हुन्थ्यो होला। अझसम्म अल्मलिएर बसेको अवस्था भयो। निर्वाचन आयोगलाई धेरै चाहिँ सोध्नु परेको, माग्नु परेको, बोलाउनु परेको अवस्था रह्यो। त्यो चाहिँ राम्रो अवस्था चाहिँ होइन। न त अब यो अदालतमा पनि र निर्वाचन आयोगमा पनि विचाराधीन विषय भयो, तर हामीले सबै विषय छर्लङ्ग देखिसकेका छौँ। के हुन्छ भन्ने हाम्रो एक खालको रिडिङ होला। त्यो रिडिङले निर्वाचन आयोगलाई प्रभाव त नपारोस्, तर तपाईँको भनाइले, तपाईँको बुझाइबाट चाहिँ अहिले कुन पक्ष बलियो छ जस्तो लाग्छ भन्न मिल्छ मिल्दैन? बलियो निर्वाचन आयोगले टुङ्गो लगाएपछि मात्रै बलियो भन्ने हो। यहाँ चाहिँ तपाईँले 1500 भन्नुभयो नि, 1500 थप गरियो अथवा टोटल 1500 बनाइयो एक पक्षबाट भने त्यो 1500मा ती व्यक्तिहरू जसले अर्को पक्षमा छन् भनेर भनिएको छ तिनीहरूको नाम पनि छ कि? अर्थात् त्यो 1500मा कसको नाम छ त्यो त निर्वाचन आयोगलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन। र मैले विगतका निर्वाचनको सन्दर्भमा अथवा विगतमा चाहिँ दलहरू विभाजन हुँदा एउटा व्यक्ति दुईतिर चाहिँ होइन, धेरै व्यक्ति दुवैतिर परेको मैले पनि फेला पारेको छु। र त्यति बेला त्यस्तो अवस्था थियो, बिहान एउटा पक्षमा जाने र दिउँसो चाहिँ अर्को पक्षमा सही गर्ने व्यक्ति पनि अहिले पनि जीवित हुनुहुन्छ। त्यस्ता व्यक्तिहरू, त्यस्ता दलहरू थिए र छन्। र यो ठुलो दल हो, अत्यन्त महत्त्वपूर्ण राष्ट्रिय यो सरकारको विषय पनि हो यो अहिलेको। किनभने सरकारमा रहेको दल, तपाईँले अगाडि भन्नुभयो, झन्डै 2/3 भएको दल र एउटा स्थिर सरकार दिने दल र जनताले विश्वास गरेको स्थिर सरकारको लागि दिएको यस्तो दल विभाजन हुने क्रममा विधि राम्रैसँग पुर्याएर भएको कुराहरू जुन सत्य छ र त्यसैको आधारमा चाहिँ निर्वाचन आयोगले टुङ्गो लगाउँछ। मलाई लाग्छ त्यो कोतिर बढी छ भनेर मैले अहिले भन्न
मैले चाहिँ आफैले नगरिकन भन्नै सक्दिनँ। तपाईँहरूले सुझाव चाहिँ के दिनुभयो निर्वाचन आयोगलाई? निर्वाचन आयोगलाई हामीले के सुझाव दियौँ त्यसको परिणाम चाहिँ आइसकेकै छ। जस्तै हामी 4 जना पूर्व प्रमुख आयुक्त गएका थियौँ र हामीले सुझाव दिने भनेको निर्वाचन आयोगको आफ्ना नजिरहरू छन्, आफ्ना काम गरेका अनुभवहरू छन्, हामीसँग निर्णयका दस्तावेजहरू छन्। पार्टी फुट्ने क्रम निरन्तर चलिरहेकै थियो पहिला, त्यो अहिले बिचमा अलिकति 3-4 वर्ष चाहिँ दल विभाजन नभएको मात्र हो। त्यसकारणले त्यसैलाई आधार मानेर र आफूलाई चाहिँ आयोगलाई अचिलो परेको अवस्था छ भने चाहिँ दलका यो विभाजित दलका अथवा 2 समूहमा विभाजन भएका दलका मुख्य प्रमुख व्यक्तिहरूलाई निर्वाचन आयोगमा बोलाउनुहोस् र स्पष्टसँग चाहिँ आफ्ना कुरा राख्नुहोस्, अनि चाहिँ त्यसका आधारमा लेख्नुपर्छ भने लेखेर चाहिँ उहाँहरूलाई बोलाउनुहोस् र अनि त्यसैका आधारमा चाहिँ उहाँहरूले विधिवत रूपमा निर्वाचन आयोगमा निवेदन दिनुहोस् र त्यसको आधारमा तपाईँले यो दलको चाहिँ निरूपण, यो जुन विभाजनको चाहिँ समस्या छ त्यसलाई निरूपण गर्न सक्नुहुन्छ भन्ने हामीले चाहिँ सल्लाह दियौँ। त्यसको अतिरिक्त के पनि भन्यो भने तपाईँहरू अवश्य पनि जसरी निर्वाचन आयोगले एउटा निष्पक्ष स्वतन्त्र निर्वाचन आयोग छ, संवैधानिक निकाय छ, यो त्यसले चाहिँ गर्नुपर्ने काम कतै पनि कसैले पनि त्यो महसुस नगरोस् कि हामी कतै पक्षमा चाहिँ कतै अलिकति पनि ढल्केका छौँ। त्यस्तो कुरा चाहिँ तपाईँहरूले गर्नुहुने छैन, गर्नुहुन्न। र यो देशको निर्वाचन आयोग एउटा संसारमा नाम कमाइसकेको निर्वाचन आयोग हो। यसको गरिमालाई, यसको स्ट्रेचरलाई, यसको इन्टेग्रिटीलाई चाहिँ अचिलो नपर्ने किसिमले काम गर्न सुझाव पनि दिन्छौँ। तपाईँहरूले गर्नुहुन्छ भन्ने विश्वास छ भन्ने हामीले यही कुरा राखेका हौँ र बेसिकली यही कुरा नै हो। अब यस्तो गरिमा बनाएको निर्वाचन आयोग छ, हामीसँग एउटा प्रमुख दल विभाजनको सङ्घारमा छ, उसको मुद्दा टुङ्ग्याउनु पर्ने छ निर्वाचन आयोगलाई। एउटा मुख्य कुरा त त्योसँगै निर्वाचन आयोगले आफ्नो चुनावको तयारी पनि गर्नुपर्ने छ, किनभने अब वैशाख 17 र 27 गते मध्यावधि निर्वाचन घोषणा गरिएको छ। त्यो भनेको लगभग 3.5 महिना मात्र बाँकी छ। अब तपाईँले भन्नुभयो झन्डै 45 दिन त अझै पनि लाग्न सक्छ अन्तिम परिणाम आउनको लागि भन्दै गर्दा एउटा ठुलो दल, सरकारमा रहेको दल अथवा सबैभन्दा ठुलो दलको आधिकारिकता पहिचान नगरिकन 1.5 महिना चुनाव आउन बाँकी छ। यस्तो अवस्थामा तपाईँसँग थुप्रै अनुभव छ चुनाव गराएको। हुन त पहिले अब द्वन्द्वकालीन अवस्था थियो, अप्ठ्यारो अवस्थामा पनि चुनाव गराउनु भयो, अहिले त्यति साह्रो नहोला। आयोगले अब चुनाव गराउनको लागि गरिएको होइन, त्यो हाम्रो बहसको विषय भएन। आयोगले के गर्नुपर्छ कि बाँकी समयमा यस्तो अप्ठ्यारो परिस्थिति हुँदाहुँदै पनि चुनाव गराउन सक्छ? उसका समस्याहरू, जटिलताहरू के छन्? अब यो चुनाव गराउनसँग जोड्नुपर्ने हाम्रो यो चुनावी प्रक्रिया रोक्नको लागि आह्वान गरेको कुराहरू पनि छन्। बेसिकली गिरिजी, महत्त्वपूर्ण प्रश्न के हो भने वैशाखको निर्वाचन अहिले पनि सम्मानित सर्वोच्च अदालतमा छ। त्यो गर्भमा छ र त्यसको टुङ्गो छैन। त्यो टुङ्गो नभएसम्म हामीहरूले त्यसको विषयमा धेरै छलफल गर्नुभन्दा पनि तपाईँले समयको दृष्टिकोणले चाहिँ हामीले चाहिँ विचार गर्नुपर्ने अवश्य पनि हो। दलको यो विवाद निरूपण गर्नको लागि निर्वाचन आयोगलाई 40-45 दिन चाहिँ मिनिमम लाग्छ मैले भन्दै गर्दा मैले के पनि भुल्दिनँ भनेदेखि चाहिँ यदि निर्वाचनमा देश जानुपर्ने अवस्था रह्यो सर्वोच्च अदालतको निर्णयबाट भने त्यो चाँडैभन्दा चाँडै हुन सक्यो भने, यसो भन्दै गर्दा मैले सर्वोच्च अदालतलाई प्रभाव पार्न खोजिरहेको अवस्था होइन। तथापि अब सर्वोच्च अदालतमा अहिले विचाराधीन रहेको मुद्दा, त्यसको निरूपण टुङ्गो चाहिँ त्यसको आदेश निर्वाचन गर्ने पक्षमा गएको खण्डमा र त्यसको लागि त्यो भएको मितिदेखि निर्वाचन आयोगले निर्वाचनको पूर्ण तयारी गर्न थाल्न सक्छ। र त्यसको लागि यसभन्दा पहिलाको मैले अहिले 74 को निर्वाचनको कुरा गर्दैछु। 74 सालमा सम्पन्न निर्वाचनमा निर्वाचन आयोगले 81 दिनमा निर्वाचन सम्पन्न गरेको थियो। तयारीदेखि सुरुदेखि 81 दिन उहाँहरूले त्यसरी गर्नुभएको छ, त्यो जानकारी दिनुभएको थियो भने 81 दिन नर्मली चाहिँ निर्वाचन आयोगले 120 दिन माग्ने गर्दछ। यो अवस्थालाई कम्पेयर गरेर हेर्ने हो भने तपाईँले अगाडि भन्नुभयो 3 महिना 3.5 महिना, राइट? 3.5 महिनाको 120 दिन हो, होइन? त्यस्तै होला, 90 120 दिन जस्तो हो। अबको 10-15 दिन
भित्रै अदालतबाट अन्तिम निर्णय देशले पायो भने निर्वाचन आयोगले दलको विवाद निरूपण गर्ने प्रक्रियालाई 45 दिनमा सक्ने भयो भने त्यो निरूपण गर्ने प्रक्रिया लिएर अगाडि बढ्दै जान सकिने अवस्था हुन्छ। किनभने तयारीको अवस्था निरूपणले रोकिने अवस्था हुँदैन। दलको आवश्यकता कहिले पर्छ भने निर्क्युल पक्का चाहिने कहिले हो, कति बेला हो, त्यो बेला हो जति बेला निर्वाचन आयोगले अब मतपत्र डिजाइन गर्नुपर्ने हुन्छ र अनि त्यो दललाई पनि त्यो दलले पनि निर्वाचनको प्रचार प्रसारमा जानुपर्ने हुन्छ। त्यो निर्वाचनको प्रचार प्रसारमा जानको लागि दलको लागि चाहिँ आफ्नो चुनाव चिन्ह चाहियो, झन्डा चाहियो, पार्टीको नाम चाहियो। निर्वाचन आयोगलाई मतपत्रमा छाप्नको लागि त्यो ती दलहरूको चुनाव चिन्ह चाहियो। त्यो मलाई लाग्छ करिब 1.5 महिना अगाडि उहाँहरूले मतपत्र छाप्न थाल्नुहुन्छ। त्योभन्दा 10 दिन अगाडि उहाँहरूले डिजाइन गर्न 15 दिन अगाडि डिजाइन गर्न थाल्नुहुन्छ भनेपछि तपाईँ करिब 2 महिनाको कुरा आयो। 2 महिना बाँकी रहँदा पनि चाहिँ दलको नाम दिन सकिने हुन्छ। तर निर्वाचन आयोगलाई 2 महिनाले चाहिँ निर्वाचनको तयारीलाई पुग्दैन। त्यसकारणले वैशाखको निर्वाचन धेरै जसो अहिलेको सन्दर्भमा यदि निर्वाचन हुने हो भने सर्वोच्च अदालतको निर्णयको आधारमा हुन सक्ने वा हुन नसक्ने हुनुहुन्छ, त्यस्तो मलाई लाग्दछ। त्यसकारणले मैले के देख्छु भने अत्यन्त द्रुत गतिमा हामीले वार फुटिङ भन्छौँ, त्यो गतिमा चाहिँ त्यो गतिमा तयारी गर्ने कुराहरूमा भित्री चाहिँ निर्वाचन आयोग कुन अवस्थामा छ अहिले मैले भन्न सक्दिनँ। किनभने अहिले तयारी नगर्नु भन्ने त्यो एउटा समूहको हिजो मात्रै मैले जानकारी पाएको छु, उहाँहरू त्यहाँ जानुभएको छ। तयारी चाहिँ निर्वाचन आयोगले कार्यक्रम निकाल्न मिल्दैन। अहिले निर्वाचनको कार्यक्रम निकाल्न मिल्दैन। निर्वाचन हुन्छ कि हुँदैन थाहा छैन, अहिले देशलाई थाहा छैन। यति बेला चाहिँ कार्यक्रम निकाल्ने अथवा कसैले यो निर्वाचन हुन्छ भन्ने, कसैले निर्वाचन हुँदैन भनेर भन्दै हिँड्ने पनि अवस्था चाहिँ मलाई लाग्दैन, हामीहरूले भन्न मिल्ने कुरा होइन। त्यसकारणले 30 दिन जति निर्वाचन आयोगले यो टुङ्गो लगाउन 30 देखि 45 दिनसम्ममा टुङ्गो लगाउन सकोस्। अनि तर मुद्दा चाहिँ जुन निर्वाचन हुने र नहुने भन्ने मुद्दा छ, निर्वाचनमा देश जाने कि फेरि चाहिँ यसको पुनर्स्थापना हुने भन्ने छ, यसको टुङ्गो चाहिँ चाँडैभन्दा चाँडै लाग्न सक्यो भने, त्यो भनेको 15 दिनभित्रमा यसको टुङ्गो लागेर निर्वाचन आयोगमा चाहिँ यो जानकारी गयो भने चाहिँ मलाई लाग्छ निर्वाचन आयोगले 81 दिनमा गर्न सकेको हुनाले चाहिँ दलको टुङ्गो लगाउने काम गर्दै तयारीको लागि अगाडि जान सक्छ। र अब तपाईँले यी सबै विचाराधीन मुद्दा छन् अनि कानुनी पाटो अप्ठ्यारो दिनगन्ती सबै गरेर यो भन्दै गर्दा हामीले व्यवहारिक कुराहरू पनि गरौँ न। अलिकति व्यवहारिक हिसाबले कति आवश्यक हो, कति औचित्यपूर्ण भयो चुनाव चाहिँ? चुनाव त 5 वर्षपछि गर्नुपर्ने हो। चुनाव चाहिँ हामी त कहिलेकाहीँ 20 वर्ष पनि चुनाव गर्दैनौँ, तपाईँलाई थाहा छ। स्थानीय निकाय निर्वाचन 20 वर्षसम्म गरिएन। गरौँ भन्दा हामी आयोगमै बस्दा गरौँ, हामी गर्न तयार छौँ, तपाईँहरू भन्नुहोस् भन्दा उहाँहरू मान्नु भएन। हामी 20 वर्षपछि बल्ल स्थानीय सरकारहरू दिन सक्यौँ। अब त यति राम्रो संविधान पनि आयो, अब चाहिँ दल पनि स्थायी सरकार भयो, दल पनि धेरै छैनन् र राम्रो प्रतिपक्ष छ र स्थायी सरकार छ झन्डै 2/3को। अब त देशले चाहिँ साँच्चीकै अब कुद्ने भयो, देश विकासमा पनि शान्ति पनि हुने भयो, अब सबै कुरा राम्रो हुन्छ भनेर चाहिँ हाम्रो मतदाताले मत दिएका हुन्। त्यसकारणले निर्वाचन त 5 वर्षमा एकचोटि गर्ने भनेर संविधानमा भनिएको छ, ऐनमा भनिएको छ, त्यहाँ 5 वर्षमै हुनुपर्ने हो। यो चाहिँ अचानक आएको निर्वाचन देशको लागि चाहिँ फाइदाजनक निर्वाचन होइन। तथापि निर्वाचन लोकतन्त्रको एउटा आधार हो र निर्वाचन बिना लोकतन्त्र चाहिँ संस्थागत हुन सक्दैन। हामी संस्थागत गर्न नसकेर चाहिँ तपाईँ 25-26 वर्ष 30 वर्षको हुँदा पनि निर्वाचन अझै बच्चै छ, निर्वाचन अथवा लोकतन्त्र अझै बच्चै छ, अझै पनि हामी यसको ज्वरो राम्रोसँग गाडिएको छैन। हामी चाहिँ बिरुवा रोप्दाखेरि बिरुवा रोप्छौँ नि, बिरुवा रोपिसकेपछि सऱ्यो कि सरेन भन्दै उखेल्दै फेरि जरा हेर्दै गरे जस्तो हाम्रो चाहिँ लोकतन्त्रको संस्थागत विकासमा हामी त्यही खालको। तपाईँले यो कुरा गर्दै गर्दा निर्वाचन आयोगले थ्रेसहोल्डको कुरा जति महत्त्वपूर्णको साथ उठायो त्यही थ्रेसहोल्डकै कारण होला अहिले संसदमा थोरै दलहरू छन्
संविधान लेखनको क्रममा हाम्रो सरकार अस्थिर भयो, 9 महिनामा 11 महिनामा ढल्यो भनेर त्यसलाई 5 वर्ष स्थिर बनाउनको लागि कति महत्त्वपूर्ण कुराहरू समावेश गरिए, तर त्यो चाहिँ व्यवहारमा जति गरे पनि हुँदो रहेछ। अब यो कुरातिर नलागौँ। अब अर्को कुरा चाहिँ जस्तो निर्वाचन आयोगले अहिले मतदाता नामावली अद्यावधि गर्ने, स्थायी केन्द्रहरूको व्यवस्थापन गर्ने लगायतका कुराहरू गर्दै गयो। यसले आधिकारिकतामा प्रभाव पार्न सक्छ भनेर एउटा पक्ष निर्वाचन आयोगमा गएको छ भने यस्तो अवस्थामा निर्वाचन आयोगले आफ्ना गतिविधि स्थगित गर्न सक्छ, सक्दैन, चाहन्छ, चाहँदैन? निर्वाचन आयोग ऐन निर्वाचनको चाहिँ आफ्नो चाहिँ आजसम्मको प्र्याक्टिस व्यवहार के छ भने निर्वाचन सधैँ तयारीको अवस्थामा बस्नुपर्छ। निर्वाचन आयोग सधैँ 5 वर्षमा अबका निर्वाचनहरू 5 वर्षमा आउने होइनन्, 2.5 वर्षमा आउँछन्, 3 वर्षमा आउँछन्। किनभने स्थानीय निर्वाचन पनि निर्वाचन हो, प्रदेशको निर्वाचन हो, अनि फेडरल लेभलको जुन हाम्रो सङ्घीय निर्वाचन छ त्यो पनि निर्वाचन हो। यी तिनटै निर्वाचन हामीले निरन्तर गरिरहनुपर्छ। त्यति मात्र होइन, बीचबीचमा चाहिँ उपनिर्वाचनहरू हुन्छन्। कोही व्यक्ति बितेर, कोहीले राजीनामा दिएर विभिन्न कारणले चाहिँ उपनिर्वाचनहरू हुन्छन्। मतदाता नामावली अद्यावधि गर्ने यो निरन्तर प्रक्रिया हो, 12 महिना चल्छ र कहिले रोकिन्छ भन्दा जहिले निर्वाचनको मिति घोषणा भएर अबदेखिका मतदाताले मतदानमा भाग लिन पाउँदैनन् अथवा हामीलाई त्यो मतदाता नामावली अद्यावधि गर्ने समय छैन भन्ने भइसकेपछि मात्रै हामीले त्यति बेला रोक्छौँ। र निर्वाचन आयोगले निर्वाचनको तयारी भनेर यो निर्दिष्ट निर्वाचन फलानु मितिको लागि तोकिएको निर्वाचनको लागि तयारी गर्नलाई कर्मचारी खटाउने, कर्मचारी तालिम दिने, मतपत्रको प्रक्रिया गर्ने, प्रोक्युरमेन्ट प्रक्रिया, किनमेलको समस्या प्रक्रिया सुरु गर्ने, तालिमको समस्या, त्यो चाहिँ होइन। निर्वाचन आयोगले सधैँ तालिम दिन सक्छ कर्मचारीलाई, निर्वाचन आयोगले सधैँ मतदाता नामावली अद्यावधि गर्न सक्छ, निर्वाचन आयोगले सधैँ अहिलेको अवस्थामा चाहिँ मिति तय भइसकेको, नजिक आइसकेको र आफ्ना मुद्दाहरू विचाराधीन रहेको अवस्थामा चाहिँ यसले प्रभाव पार्न सक्छ भन्ने एउटा पक्षको आशंकामा कति बल देख्नुहुन्छ? त्यसले चाहिँ प्रभाव भन्दा पनि त्यसले चाहिँ मैले चाहिँ प्रभाव केलाई पार्ने, प्रभाव त अहिले प्रभाव कसले पारेको छ भन्दा दुवै पक्षले प्रभाव पारिरहेको छ। केमा भन्दाखेरि चाहिँ एक पक्षले चाहिँ निर्वाचन हुन्छ भनेर सर्वोच्च अदालतलाई प्रभाव पारेको देखिन्छ, अर्को पक्षले निर्वाचन हुँदैन भनेर निर्वाचन हुँदैन अनि संसद पुनर्स्थापना हुन्छ भनेर प्रभाव पारेको देखिन्छ। त्यो उहाँ राजनीतिक व्यक्तिहरूले भएको भन्न मिल्ने होला। निर्वाचन आयोग प्राविधिक र एउटा संवैधानिक निकाय हो, उसले आफूले गर्ने कुरा चाहिँ सबै कुरा गर्न मिल्छ। तर के गर्न मिल्दैन भने निर्वाचन वैशाखको 17 गते अथवा 27 गते हुँदैछ र त्यसमा यति दलहरू चाहिँ संलग्न हुँदैछन्। हामी यस्तो खालको प्रक्रिया विधिबाट चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिनबाट गर्छौँ, मतपत्रबाट गर्छौँ, मतपत्र डिजाइन हुँदैछ, यो हुँदैछ, मतदाता शिक्षामा पनि व्यापक जाने र अनि चुनाव हुँदैछ भन्दै हिँड्ने, यस्तो कुरा चाहिँ निर्वाचन आयोगले गर्न मिल्दैन र गर्दैन। नत्र भने चाहिँ निर्वाचन आयोगले यो 12 महिना 5 वर्ष निर्वाचनको तयारी गरेर सधैँ एनी टाइम कुनै पनि समय निर्वाचनको घोषणा हुने, निर्वाचनको तिथि मिति, कि निर्वाचन आयोगलाई थाहा नहुने अवस्था रह्यो। निर्वाचन आयोगले चाहिँ निर्वाचनको मिति घोषणा गर्न नै पाउँदैन, न त ऐनमा व्यवस्था गरियो, हामीले त त्यो भनेका थियौँ ऐनमा व्यवस्था गरियोस्, निर्वाचन आयोगलाई अधिकार दिइयोस्, संविधानमै लेखियोस्, अथवा चाहिँ एउटा प्र्याक्टिकली होस् अमेरिकाको अथवा अरू कुनै देशको जस्तो इन्डियामा चाहिँ उनीहरू निर्वाचन आयोगले मिति तोक्छ। 6 महिना पहिला भन्छ सरकारलाई हामीले चाहिँ फलानु मितिमा निर्वाचन गर्दैछौँ, अनि त्यो 6 महिनामा तयारी गरेर उनीहरू निर्वाचन गर्छन्। उनीहरू पहिलेदेखि अरू तयारी भइरहेको हुन्छ। अरू तयारी गरिरहेको अवस्थालाई चाहिँ हामीले चाहिँ त्यो अरू तयारीलाई निर्वाचन तयारी भन्न मिल्दैन, प्रभाव पर्छ भने जस्तो मलाई लाग्दैन। जहाँसम्म सर्वोच्च अदालतमा भएको विषय छ त्यसमा प्रभाव पर्दैन। अब अन्त्यमा एउटा प्रश्न, सर्वोच्चको फैसला छोड्थ्यौँ, सर्वोच्चले जे गर्छ हामीले मान्नै पर्छ, निर्वाचन आयोगको आधिकारिकता प्रमाणको कुरा पनि छोडिदियौँ, त्यसले पनि आफ्नो तरिकाले गर्ला। तपाईँलाई व्यक्तिगत रूपमा वैशाख 17 गते चुनाव हुन्छ जस्तो लाग्छ, लाग्दैन? तपाईँले घुमाएर भन्नुभयो, फेरि पनि त्यही कुरो हो। तपाईँले फेरि चाहिँ तपाईँले घुमाएर के भन्नुभयो भने फेरि चाहिँ त चाहिँ चुनाव हुने पक्षमा सोच्छस् कि नहुने पक्षमा सोच्छस् भनेर फेरि सर्वोच्चकै कुरा भयो, अथवा चाहिँ सबै फेरि पोलिटिकल कुरा हुन्छ। मैले के भन्छु भने निर्वाचन आवश्यक विषय हो। अहिलेको अवस्था जुन घोषणा भएको छ, यो घोषणा भएर यो चाहिँ यही अवस्थामा देश राख्नु चाहिँ भएन नि। तर निर्वाचनै गर्ने नै हो, गर्नुपर्ने भयो भने पनि मैले चाहिँ आज तपाईँले यो प्रश्नमा म के जवाफ दिन्छु भने यसभन्दा पहिला 70 को निर्वाचन, संविधान सभाको निर्वाचनमा जुन किसिमको सरकार बनेको थियो
मलाई लाग्छ त्यस्तै किसिमको सरकार बनाएर यदि निर्वाचन हुने भयो भने त्यस्तै सरकार बनाएर निर्वाचन गर्नुपर्छ भन्ने मलाई लाग्दछ। किनभने यसरी विभाजित दलहरू र यसरी चाहिँ हुने दलहरूबाट चाहिँ निर्वाचनको व्यवस्थापन गर्नलाई सहयोग हुने भयो भने निर्वाचनमा अलिकति प्रभाव पर्न सक्छ। किनभने यहाँ द्वन्द्व चाहिँ निर्वाचनको बेलामा द्वन्द्व बढी हुनसक्छ र जो निर्वाचनमा सहभागी हुने हो व्यक्ति अथवा दल त्यो दल चाहिँ सरकारमा भएर चाहिँ निर्वाचन गराउन नपाउने स्थितिको सिर्जना गर्नुपर्ने हुन्छ कि भन्ने मलाई लाग्छ। त्यो चाहिँ जुन 70 निर्वाचन थियो त्यो निर्वाचन त्यसरी गराइएको हुनाले चाहिँ त्यो निर्वाचन अरूभन्दा बढी त्यो नेगेटिभ प्रभाव विश्वसनीय बढी हुन सक्ने अवस्था किन सिर्जना भयो भने दलहरूले चाहिँ उम्मेदवारले धेरै चाहिँ राष्ट्रिय स्रोत र साधनको खर्च गर्ने सरकारमा बसेको दलले चाहिँ त्यो गर्न कोसिस गर्छ इन्डाइरेक्टली डाइरेक्टली। अनि अहिलेको सरकारबाट चुनाव होला भइहाल्यो भने निष्पक्ष होला भन्ने तपाईँलाई प्रश्न चाहिँ छ? होइन, कुनै पनि अहिलेको सरकार अर्को सरकार बन्न सक्छ नि। सरकार जुनसुकै सरकार पनि हामी अहिले अझै पनि कलिलो अवस्थामा रहेछौँ लोकतान्त्रिक विधि र प्रक्रियामा। हुन त धेरै ठुला देशहरूले पनि रमाइलो गरे अवस्था छ अहिले हालचालै, तर त्यस्तो खालको चाहिँ चित्त दुख्दो नरमाइलो चाहिँ कुरा हामीले देख्नु पर्दाखेरि चाहिँ मिठो लागिरहेको छैन लोकतन्त्रका गुरु बन्नेहरू। तर यहाँ चाहिँ हाम्रो लागि चाहिँ के छ भने हामी 25-30 वर्ष लोकतान्त्रिक प्रक्रियामा रहँदाखेरि पनि हामी चाहिँ अझै पनि परिपक्व हुन सकेका छैनौँ। त्यसकारणले केही वर्षका निर्वाचनहरू अझै आउने निर्वाचनहरू 2-3टा अरू भनौँ थप निर्वाचन हामी गर्दाखेरि चाहिँ परिपक्व हुँदै जाला र त्यसपछि चाहिँ सरकार ती व्यक्तिहरू ती सरकारमा भएका व्यक्तिहरूले आफै रहेका बेलामा पनि चुनाव गराउने ठिकै होला। अबको कमसेकम 1-2टा निर्वाचन गैर राजनीतिक व्यक्तिहरू अपोलिटिकल भन्छु म नन पोलिटिकल व्यक्तिहरूको सरकार 10 जना मन्त्री भए पुग्छ। मन्त्री पनि धेरै चाहिँदो रहेछ। चुनाव मजासँग गर्न सकिनेछ। त्यहाँ प्रभाव पर्ने भनेको चुनाव एउटा स्वतन्त्र निष्पक्ष हुँदो रहेछ। त्यसकारणले त्यस्ता व्यक्तिहरूलाई चाहिँ समाविष्ट गरेर सरकार बनाएर त्यसका आधारमा चुनाव गराउनु उपयुक्त हुन्छ। चुनावमा गइएन भने चाहिँ त अवश्य पनि नयाँ सरकार बन्ला, जो सरकार बन्ला त्यसैलाई चाहिँ शुभकामना दिनुपर्छ। तपाईँ हामीले त्यति मात्र हो। यो महत्त्वपूर्ण समाज विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद गिरी तपाईँलाई। हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती। उहाँसँग हामीले विगतको निर्वाचन गर्दाको अनुभव पनि कुराकानी गऱ्यौँ। साथै निर्वाचन आयोगमा अहिले परिरहेको वैधानिकताको विषय, नेकपाभित्रको वैधानिकता आधिकारिकताको विषय, यो निर्वाचन आयोगले कसरी निरूपण गर्नुपर्छ अनि निर्वाचन गतिविधि रोक्न भन्दै एउटा पक्षले निर्वाचन आयोगमा गरेको आग्रह यसलाई चाहिँ कसरी हेर्नुपर्छ लगायत विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसको साथै आजको लागि समय सन्दर्भ यति नै। भोलि फेरि आउनेछौँ। नमस्कार।